इंद्रेणी हुनी भयो पोथी र भाले बल्ल कुरा बुझ्दैछन् पम्फाले। हे कलाकारले गाइदिए गीत हुन्छ जहिले पनि बहुमतकै जित हुन्छ। हे यति मध्ये तिमीलाई नै छानेर नमाने नि लान्छु म तानेर। हे जसलाई भेट्यो नजरले हान्छौ भोलि फेरि कृष्णलाई भन्छौ। अस्ति गाउँदा बिग्रियो साउन पम्फासँग थाल्या छु गीत गाउन। आज मलाई उनीको पछौरी सजलको आइराछ। अस्ति गाउँदा बिग्रियो साउन पम्फासँग थाल्या छु गीत गाउन। आज मलाई उनीको पछौरी चाहियो मलाई मायाको न्यानो तिमीले हुन्न नभन है सानो। आज मलाई उनीको पछौरी सजलको आइराछ। चाहियो मलाई मायाको न्यानो तिमीले हुन्न नभन है सानो। आज मलाई उनीको पछौरी पर्न मन छ पम्फाकै भर गीत गाई हिँड्छु घर मेरो पोखरा। आज मलाई उनीको पछौरी सजलको आइराछ। पर्न मन छ पम्फाकै भर गीत गाई हिँड्छु घर मेरो पोखरा। आज मलाई उनीको पछौरी आज मलाई उनीको पछौरी
तिम्रो लेक साइड घर घुम्ने मात्रै कहाँ हो र पोखरा जाँजाडो लागेर आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ हुन्छ तिम्रो लेक साइड घर घुम्ने मात्रै कहाँ हो र पोखरा जाँजाडो लागेर आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ हे अलि अलि लाको छ डारा अरू के नै काम छ र त्यहाँ गर जाँजाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ हे अलि अलि लाको छ डारा अरू के नै काम छ र त्यहाँ गर जाँजाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ ए तिमलाई विश्वास भाछ कि भा छैन जोडी बनाउ छोड्नै मन छैन जाँजाडो लागेर आज मलाई उनीको पछ्यौरी छतरको लागेर तिमलाई विश्वास भाछ कि भा छैन जोडी बनाउ छोड्नै मन छैन जाँजाडो लागेर आज मलाई उनीको पछ्यौरी छतरको लागेर ए हो आज मलाई उनीको पछ्यौरी छतरको लागेर हे यो कुरा चाहिँ भो मैले आँटिन घरमा होलान् नाति र नातिना जाँजाडो लागेर आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ यो कुरा चाहिँ भो मैले आँटिन घरमा होलान् नाति र नातिना जाँजाडो लागेछ आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ ए भनिरहेछु त्यतै मन गोतनी अरू मलाई के अर्थ भो त नि जाँजाडो लागेर आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ भनिरहेछु त्यतै मन गोतनी अरू मलाई के अर्थ भो त नि जाँजाडो लागेर आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ हे छोडिदेऊ अब मेरो भर पर्न पोखरेली सके सक्थे गफ गर्न जाँजाडो लागेछ आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ छोडिदेऊ अब मेरो भर पर्न पोखरेली सके सक्थे गफ गर्न जाँजाडो लागेछ आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी छतरको आइरहेछ ए अपरेसन गर्नु छ आमाको साथ दिनुकै छैन श्रीरामको जाँजाडो लागेर आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ अपरेसन गर्नु छ आमाको साथ दिनुकै छैन श्रीरामको जाँजाडो लागेर आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी छतरको आइरहेछ हे कठै साथ माग्या
उमेर मिल्दो भेटेको छु आज आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हो तिमीले नमान लाज उमेर मिल्दो भेटेको छु आज जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हे बल्ल पर्यो भेटो नि बहाना पुरा गरिदेऊ दर्शकको चाहना जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ बल्ल पर्यो भेटो नि बहाना पुरा गरिदेऊ दर्शकको चाहना जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ ए तिमीले हुन्न नभन्देऊ भरसक हाम्रै जोडी चाहन्छन् दर्शक आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ तिमीले हुन्न नभन्देऊ भरसक हाम्रै जोडी चाहन्छन् दर्शक जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हे जान मन त कहाँ छ र छोडी दर्शकले नै बन्देको यो जोडी जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ जान मन त कहाँ छ र छोडी दर्शकले नै बन्देको यो जोडी जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ ए हुनी भयो पोथी र भाले बल्ल कुरा बुझ्दैछन् पम्फाले आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हुनी भयो पोथी र भाले बल्ल कुरा बुझ्दैछन् पम्फाले जाडो लागिरहेछ ए आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हे कलाकारले गाइदिए गीत हुन्छ जहिले पनि बहुमतकै जित हुन्छ जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ हे कलाकारले गाइदिए गीत हुन्छ जहिले पनि बहुमतकै जित हुन्छ जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी झझल्का आइरहेछ ए मनमा इच्छा केही तिम्रो छ र पोखरेलीले पुर्याउँछ के डर जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ मनमा इच्छा केही तिम्रो छ र पोखरेलीले पुर्याउँछ के डर जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हे बानी बेवर थाहा छैन केही पनि छोड्नै मन छैन त्यही
हेर नहेर उता कहाँ पाउँछौ र म जस्तो साधु त जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ यता हेर नहेर उता कहाँ पाउँछौ र म जस्तो साधु त जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हे लौन मेरो सात नै खाए नि साधु बन्छन् दसडी ल्याए नि आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ हे लौन मेरो सात नै खाए नि साधु बन्छन् दसडी ल्याए नि झझल्को आइरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ ए हाँस्न खेल्नै पाएको जुनी हो तिमीसँग दुईवटी हुनी हो जाडो लागिरहेछ ए आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हाँस्न खेल्न पाएको जुनी हो तिमीसँग दुईवटी हुनी हो जाडो लागिरहेछ ए आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हे नक्कले छौ सबैलाई हँसाउँछौ जता राम्री देख्यो त्यही फसाउँछौ जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ हे नक्कले छौ जता नि हँसाउँछौ जति फसाउँछौ जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ ए अब तिमलाई उम्कनै दिन्न मनमायालाई जाउँ भन्या मानिन जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ अब तिमलाई उम्कनै दिन्न मनमायालाई जाउँ भन्या मानिन जाडो लागिरहेछ ए आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हे जुन चाहिँ मनले खाछ त्यही रोजा छानी छानी फसाउन नखोज जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ जुन चाहिँ मनले खाछ त्यही रोजा छानी छानी फसाउन नखोज जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ हे यति मध्ये तिमलाई नै छानेर नमाने नि लान्छु म तानेर जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ यति मध्ये तिमीलाई छानेर नमाने नि लान्छु म तानेर जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ हे जसलाई भेट्यो नजरले हान्छौ भोलि फेरि कृष्णलाई भन्छौ जाडो लागिरहेछ
कृष्ण आउन मानी छिन डर तिम्रै भाग्य खुलेको रहेछ र आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ कृष्ण आउन मानी छिन डर तिम्रै भाग्य खुलेको रहेछ र आइरहेछ आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ हे हार खाका रहेछन् बाई सब कृष्ण जान्नन् नभन त्यो अब जाडो लागिरहेछ आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ हे हार खाका रहेछन् बाई सब जाडो लागिरहेछ आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ ए हो आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ हे श्री रामले जसलाई नि चाहँदैन सुख पाउन नलेख्या जाँदैन जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ श्री रामले जसलाई नि चाहँदैन सुख पाउन नलेख्या जाँदैन जाडो लागिरहेछ ए आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ हे सुख दुःख काछरा लेखेको हेरौँ भने छालाले छेकेको जाडो लागिरहेछ आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ हे सुख दुःख काछरा लेखेको हेरौँ भने छालाले छेकेको जाडो लागिरहेछ आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ ए हो आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ हे भाबीले त के लेखिदिन्छ सन्तोष भए त्यही सुखी मानिन्छ जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ भाबीले त के लेखिदिन्छ सन्तोष भए त्यही सुखी मानिन्छ जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ हे सुखी छु म काभ्रेली नानी हो बिहा गर्ने कि भागेर जानी हो जाडो लागिरहेछ आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ हे सुखी छु म काभ्रेली नानी हो बिहा गर्ने कि भागेर जानी हो जाडो लागिरहेछ आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ ए हो आज मलाई उनीको घरबन्दी झन्झटको आइरहेछ ए तिम्रै माया दिलभित्र राखेर आमा दिदीलाई र छुडाकेर जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ तिम्रै माया दिलभित्र राखेर आमा दिदीलाई र छुडाकेर जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ ए हो आज मलाई उनीको पछ्यौरी झलको आइरहेछ हे
लाइदेऊ माया कति लाउँ कर ए आमा दिदी नुगेर ढोकर जाँचाडो लाइरहेछ आज मलाई उनीको पछौरी झझल्को आइरहेछ लाइदेऊ माया कति लाउँ कर आमा दिदी नुगेर ढोकर जाँचाडो लाइरहेछ आज मलाई उनीको पछौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछौरी झझल्को आइरहेछ ए नपारा नखरा बेसी डोक्छु पाउमै सिन्दुर हालेसी जाँचाडो लाइरहेछ आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ ए नपारा नखरा बेसी डोक्छु पाउमै सिन्दुर हालेसी जाँचाडो लाइरहेछ आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ ए हो आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ ए तिमलाई भुल्ने जीवनमा छैन म सिन्दुर हाल्छु वैशाखको महिनामा जाँचाडो लाइरहेछ आज मलाई उनीको पछौरी झझल्को आइरहेछ तिमलाई भुल्ने जीवनमा छैन म सिन्दुर हाल्छु वैशाखको महिनामा जाँचाडो लाइरहेछ आज मलाई उनीको पछौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछौरी झझल्को आइरहेछ हे किन पछि सर्दैछौ झन् झन् वैशाखसम्म बाउले बे गरिदिन्छन् जाँचाडो लाइरहेछ आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ हे किन पछि सर्दैछौ झन् झन् वैशाखसम्म बाउले बे गरिदिन्छन् जाँचाडो लाइरहेछ आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ ए हो आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ ए मैले तिम्रो पुर्याउला र वैशाख यता लगनैका छ र जाँचाडो लाइरहेछ आज मलाई उनीको पछौरी झझल्को आइरहेछ मैले तिम्रो पुर्याउला र वैशाख यता लगनैका छ र जाँचाडो लाइरहेछ आज मलाई उनीको पछौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछौरी झझल्को आइरहेछ हे हेर्छौ चिना नआउँछौ मागन मन परेपछि चाहिँदैन लगन जाँचाडो लाइरहेछ आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ हे नाचा चिना नआउँछौ मागन मन परेपछि चाहिँदैन लगन जाँचाडो लाइरहेछ आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ ए हो आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ ए दुःख पर्दा कसको मन रुँदैन बिना लगन घरबारै हुँदैन जाँचाडो लाइरहेछ आज मलाई उनीको पछौरी झझल्को आइरहेछ दुःख पर्दा कसको मन रुँदैन बिना लगन घरबारै हुँदैन जाँचाडो लाइरहेछ आज मलाई उनीको पछौरी झझल्को आइरहेछ ए हो आज मलाई उनीको पछौरी झझल्को
छु जागैमा त्यसो भएलाई जाउँलामा गइमा टाढोलाई आज मलाई उनीको पछौरी झन्झनको आइरहन्छ तिमी बिना हुने छु जागैमा त्यसो भएलाई जाउँलामा गइमा टाढोलाई आज मलाई उनीको पछौरी झन्झनको आइरहन्छ ए हो आज मलाई उनीको पछौरी झन्झनको आइरहन्छ सधैँ हामी इन्द्रेणी झारनी बल्ल जोडी मिलेछ बेगर्नी अस्ति भन्थिन् छन् नाति नातिनी पहिले आँखा चिम्ले कि मातिनी अस्ति भन्थिन् छन् नाति नातिनी पहिले आँखा चिम्ले कि मातिनी यतिखेर छत्रबहादुर साई, मिलन सापकोटा, विवेक ओली, अमित कणेल, दिपेन देउवा, यसै गरी नवीन सिगदेल, टिका सानु, निशान्त विक, कान्छा श्रेष्ठ, युवराज चौलगाई, त्यसै गरी ज्योति थापा, जानुका काफ लिएर हाम्रो देवी प्रसाद नेउपाने दिक्कै रमाइलो गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने आज पोखराको आमा रामदेवी हजुरआमालाई आज एकदम रमाइलो दिम। श्रीराम अधिकारी सधैँभरि तन्नेरी 16 वर्ष ठिटो, खगेन्द्र विश्वकर्मा, त्यसै गरी कृष्ण बजगाई, पम्फा सापकोटा श्रीरामको आजको जोडी, त्यसै गरी मनमाया वैभा, शर्मिला श्रेष्ठ, खिमा र कामगार भूमिका बयक, कल्पना घले एकदम मिठा हाँस्ने हाँस्नु भएको छ, सोम लामा, ल्यासेफाबुला र्याङ त ज्याबन खुला, त्यसै गरी आत्मराम दुलाल, सबैलाई धेरै धेरै धन्यवाद छ भने आज पावल राई, कृष्ण गन्धर्व, पूर्ण कणेल, लक्ष्मी घिमिरे, आदरणीय नारायण श्रेष्ठजी, कृष्ण दाजु, राजेन्द्र काफले र आज श्रीराम दाई कस्तो लाग्यो? आमा कस्तो लाग्यो? राम्रै लाग्यो। राम्रो लाग्यो हजुर। केटाले जिते जस्तो लाग्यो केटीले जिते जस्तो? बराबरै जस्तो लाग्छ। मोबाइलमा हेरेर यो छोरी यहाँ आउँदा कति फरक लाग्यो? यहाँ आउँदा धेरै राम्रो लाग्यो। धेरै राम्रो होइन? धेरै खुसी लाग्यो, सबै खुसी हुन्छ हजुर देखेपछि। हामीलाई नि खुसी भयो अरे खोजी खोजी आएको। छोरी पनि हो? छोरी हो नि त। यस्तो ठाउँमा मैले नि सहयोग गर्न पाएँ हुन्थ्यो भन्नुभएको थियो होइन। म काठमाडौँमै छु अनि म कहाँ आउनुभयो अनि त्यो हेर्दाखेरि म नि गर्थेँ नि नानी फोन नम्बर हेर्न भन्नुहुन्थ्यो, मलाई थाहा थिएन। अनि हिजो हेर्दै थिएँ अनि त्यतिखेर ठ्याक्क फोन नम्बर आयो अनि टिपिहालेँ बिहान फोन गरेर अनि आएको। आमाले अलिकति सहयोग लिएर आउनुभएको छ है। 5,000 चाहिँ हजुरको इन्द्रेणी कार्यक्रमलाई 50,000 भनेर ल्याउनु भएको, अघि त्यो बहिनीलाई 5,000 यसैबाट माया लाएर दिएँ। अब अनि यो चाहिँ अब बुढाबुढीलाई कसलाई दुःख वृद्धहरूलाई दिनु रे। रु 45,000 वृद्ध वृद्ध बुवा आमालाई भनेर दिनुभएको छ। आमालाई हृदयदेखि सम्मान छ, ढोक छ। बाबु नमस्कार। नमस्कार। कहाँदेखि आउनुभयो? नेपालटार बालोजुबाट। के हो नाम? मेरो नाम जुल्स अधिकारी। इन्द्रेणी आउँदा कस्तो लाग्यो? इन्द्रेणी आउँदा त अब मलाई धेरै खुसी लाग्छ। म यो कार्यक्रम सानै भन्दा नि अलि पहिलेदेखि हेरेको हो। मलाई एकदमै मनपर्छ इन्द्रेणी र म एक्टिङ पनि गर्छु अलिअलि। आमा हजुरलाई थाहा छैन होला, म स्कुल जाँदा मलाई धेरै साथीहरूले एकदमै मलाई जिस्क्याउँछन्। म गरिब हो भनेर मलाई सबैजनाले भन्छन्। आमा म के गरौँ, मलाई सबैजनाले किन यस्तो भन्छन्? आमा म ठुलो भएपछि केही भन्न सक्दिनँ र? आमा भन्नुहोस् न, म केही भन्न सक्दिनँ। सक्छौ, तिमी ठुलो मान्छे बन्न सक्छौ।
तर तिमीले मेहनत गर्नु पर्यो, लगनशील बन्न पर्यो, तिमी सक्छौ छोरा। आज हामी गरिब छैनौँ, हामीसँग केही नभए पनि मन छ, हामी गर्न सक्छौँ भन्ने हिक्मत छ बाबु, हामी सक्छौँ गर्न। हरेस नखाऊ, राम्रोसँग पढ, लगनशील भऊ, यही नै हो हामीसँग भएको। हामी भोलि धनी हुने हाम्रो लक्षण बाबु, हरेस नखाऊ ल। हस् मामु, तर मलाई केही पनि भन्न मन लाग्दा साथीहरू म स्कुल जाँदा पनि थोत्रो कपडा लाउँछ भनेर सबैले मलाई किन मात्र यस्तो गर्छन्। सुन्देऊ न बाबु, उनीहरूले भनेर केही नै हुन्न। भोलि उनीहरूलाई हामी राम्रो लुगा लाएर राम्रो झोला बोकेर देखाउन त सक्छौँ नि। चित्त नदुख बाबु, यस्तै हो हाम्रो समाजमा हुने कामहरू र गर्ने हेलत्तहरू यस्तै हो बाबु। गरिबलाई राम्रो बोलौँ, राम्रो गरौँ भन्ने भावना हाम्रो छैन बाबु। यहाँ हामीले चित्त दुखाउनु हुँदैन, एक दिन समय आउँछ बाबु। थाहा छ, तर हाम्रो समाज यस्तो छ र गरिबहरूलाई हेप्छन् पनि। तर मामु, त्यो गरिबहरूलाई हेप्न हुँदैन भन्ने उनीहरूलाई कसरी सम्झाउने? भोलि आफै सम्झिन्छन् बाबु। तिमी आफूले राम्रो काम गर्दै जाऊ, राम्रो लक्ष्य लिएर अगाडि बढ, उनीहरूले नै देख्छन् बाबु यी सबै कुराहरू। त्यो पनि हो, तर सबैजना हामी माथिमा हाँस्छन्। सबैजना हामी केही नगर्दा पनि, हामी बाटोमा हिँड्दा पनि हाँस्छन्। सबैजना थोत्रो कपडा लायो, चप्पल लाएन, यो लाएन, यो लाएन भनेर सबैजनाले हेप्छन्। स्कुल जाँदा पनि ब्याग च्यातिएको ब्याग, कपी कलम राम्रोसँग बोक्दैन भने म्यामहरूले पनि गाली गर्नुहुन्छ। धेरै धेरै धन्यवाद, जोरदार ताली हाम्रो सानो बाबुलाई। उहाँले गरिबीका कारण समाजमा हेलत्तो सहनु पर्ने एउटा भाव पोख्नुभयो। भाइ, तपाईँलाई थ्याङ्क यू भेरी मच। बाबुले सानैदेखि हेरिरहेको थियो। उसले युकेजी क्लासदेखि डान्स गरेर अहिलेसम्म अब यो 12 वर्ष लाग्यो। मेडल, ट्रफी, सर्टिफिकेट उसले एउटा कोठामा टन्न भरेको छ। मैले युकेजी क्लासदेखि सजाएर राखेको थिएँ। अनि यस्तो इन्द्रेणी टिमबाट हेरेको कार्यक्रमहरूमा यस्तो कुना कुनामा लुकेको प्रतिभालाई देखाउनुहुन्छ, यसरी खोज्नुहुन्छ भने मैले त सानै बेलामा धेरै कमाएको छु मम्मी, मैले त्यो ठाउँमा गएर देखाउन पाउँदिनँ। बाबुले मलाई भनिरहेको थियो। उसको एउटा इच्छा के छ भने सानैदेखि म गरिबको सेवा गर्छु ल। उसले ह्यान्डराइटिङमा जितेको पैसा, डान्स गरेर जितेको पैसा र सर्ट मुभीहरू खेल्छ होइन, टेलिफिल्महरू खेल्छ, त्यो जितेको पैसाहरू सुरक्षित राखिदिनुहोस्। जो गरिब छ, जो मैले दिने दिन आउँछ मामु, बरु म खाजा खान्न स्कुलमा, मेरो इच्छा पुरा गरिदिनुहोस् ल। उसले मलाई बारम्बार भनिरहेको थियो। मलाई अस्ति प्राकृतिक अस्पतालमा जाँदा डाक्टर साहबले तपाईँ धेरै बिरामी हुनुहुन्छ, यो 1000 डाक्टरले दिएको पैसा भनेर मैले निकै राखेको थिएँ। यो पैसा, यो 1000 तपाईँको सम्मान स्वरूप मैले यो दिएँ बाबु। नमस्कार। नमस्कार। नाम के हो? मेरो नारायण पन्थी हो। तपाईँ किन यसरी भौतारिनु भएको छ भन्नुहोस् त। म बाटोमा आउँदै थिएँ अनि गाडीमा निदाएँ, बुटोल उत्रेपछि गोजामा हेर्छु भन्दा मोबाइल पनि भेटेन, पैसा पनि भेटेन। मोहन खड्का भन्ने हुनुहुन्छ नि हाम्रो लोकदोरीको दाजु, अनि उहाँसँग पनि मैले कुरा गरेको थिएँ। अनि म अहिले बाहिर छु, अनि म बुटोल भएको भए त म केही सहयोग गर्थेँ। जानुहोस् जसरी हुन्छ भन्नुभयो, अनि त्यसपछि म यहाँसम्म आएँ। अनि बुटोलमा तपाईँको पर्छ होला, तपाईँ काठमाडौँ कसरी आइपुग्नु? एकजना त्यहाँ थियो चिनेको होइन, उसले चाहिँ मलाई गाडी चढायो। अनि त्यसपछि त्यो ड्राइभरले भनेको होइन दुःख सुख जला पनि पर्छ, म लगिदिन्छु, अनि तपाईँ काठमाडौँसँग हिँड्नुहोस् भन्यो। अनि बाटोमा चाहिँ खाना पनि उसैले खुवाएर अनि यहाँसम्म लिएर आयो। एउटा गीत सुनाउनुहोस् त ल। म एउटा मन खड्काकै गाउँछु है। बेलामा जानिन ए भागम भन्थे आफैले मानिन मैलो रिबन हे तिम्रो मेरो दुबैको सानो बिग्रियो जीवन। एउटा मेरो एल्बमको एउटा टुक्कै गाउँछ है। म बिए गरेर पनि अब श्रीमती त छैन साथमा, पहिलो गयो, त्यही बारेमा म एउटा लेखेको थिएँ। खुसी भए महिनाको लाखै खाऊ, रिसाउने भागेर पहिला जाऊ, के गरौँ म काली
मैले दुःख गरेको तिमीलाई खुसी देख्न हो रिसाइरहन्छौ खाली महिनाको लाखै खाऊ रिसाउने भागेर पहिला जाऊ के गरौँ म काली मैले दुःख गरेको तिमीलाई खुसी देख्न हो रिसाइरहन्छौ खाली मैले यो निकालेको थिएँ। तपाईँले आफै निकाल्नु भएको? हजुर। यो श्रीमती पहिलो नजाँदै हो? पहिला गइसकेपछि श्रीमती गइसकेपछि सँगै बाँच्ने मायाको छायाले मायाको छायाले बिगार्यो नि बर्बादै मायाले घर बिगार्ने खेला नगर्नु म मोरे नि दाइ भाउजू मिलेर बाउआमालाई हेला नगर्नु। धन्यवाद छ। धेरै दुःख पाएको धेरै धोका पाएको मान्छे म यस्तै बिरो टाइप। दुःख कसरी पाउनु हो? दुःख चाहिँ म धेरै छ कहानी। म कसैको अगाडि पनि रुदिनँ, आँसु पनि देखाउँदिनँ। म भित्रभित्र आत्महर हुन्छ होइन, आँसु देखाएर नै के हुन्छ र भन्ने कि म यो सोचाइमा लान्छ। लाउनुहोस् फेरि यो तपाईँले नि जाँड सिकाउनु भयो भने दायाँ बायाँ गर्नुभयो भने राम्रो हुँदैन। हजुर। यो भनेको कस्तो भने जो दुखी छ जो अप्ठ्यारोमा छ त्यसैलाई दिनु भन्ने पैसा हो क्या। दर्शकवृन्द, हामी दमाचौर सल्यान जाने क्रममा मलाई खड्क बुढा राईले भन्नुभएको थियो, कृष्ण भाइ मेरो भान्जा अत्यन्तै पीडित अवस्थामा हुनुहुन्छ। हामी दाङ जाने क्रममा हामी यो बाबुलाई मुद्दा उठायौँ। यो बाबु बाँच्ने अवस्थामा हामीले देखेका थिएनौँ। अपरेसन बिग्रिएर धेरै बेहाल अवस्थामा हुनुहुन्थ्यो र हामीले मुद्दा उठायौँ। मुद्दा उठाएपछि सहयोग आयो, हामीले बोलायौँ, फेरि दियौँ पैसा। त्यही बाबु यस्तो अवस्थामा हुँदा उपचार पायो भने वास्तवमा पुनर्जीवनको लागि पनि त्यति ठुलो गाह्रो रहन्छ। अनि त प्रधानमन्त्री सशक्त हुनुहुन्छ अहिले। आज यो महेन्द्र बाबुलाई हेर्दा मलाई आफैलाई गजब अनौठो लागेको छ। के भन्नुहुन्छ बहिनी? सर्वप्रथम त म आज यस इन्द्रेणी कार्यक्रममा आएर हृदयदेखि धन्यवाद दिन चाहन्छु। खुसीको कुरा पनि लिएर आएको छु यसमा। एकदमै मेरो छोरा कुन अवस्थामा थियो अब हजुरहरूलाई थाहै नै छ। चैतमा मलाई डक्टरले फलोअपमा बोलाउनु भएको थियो अनि त्यसमा लकडाउन भइदियो। अहिलेसम्म मैले यसलाई चेकअपमा नआउँदा अहिले फेरि पूर्ण ल्याएको छु। अहिले हिजो मात्रै डक्टरलाई देखाएको मैले, डक्टरको सल्लाह अनुसार अब फेरि पूर्ण उसको इन्डोस्कोपी जुन सिटी स्क्यान एमआरआई फेरि पनि लगतै गर्ने भयो भने सोमबार इन्डोस्कोपीको दिइरहेछ ऊ। अनि धेरै लामो समयसम्म बस्ने भने 1 गते पनि एउटा जाँच भनेर टिकट दिनुभएको छ। त्यसको लागि फेरि पनि मेरो दर्शकहरूलाई मेरो घरको आर्थिक स्थिति त अब हजुरलाई मैले पहिले नै जानकारी गरेको थिएँ। मेरो 30-35 लाख त मेरो पर्सनल मैले आफ्नो खर्च गरेको अपोलो हस्पिटलमा गएर, जुन अहिले केपी ओली शर्माले मृगौला प्रत्यारोपण गर्नुभयो, त्यस हस्पिटलमा गएर उपचार गर्न सम्भव नभएर मैले डक्टरले नभनिँदै मैले आफै बेडबाट बच्चा उठालेर ल्याउने बाध्य भएको थिएँ। हजुरको साथ सपोर्टले नै मेरो बच्चा ह्यासमा भयो। अझै पनि हजुरकै आशमा भरोसामा पूर्ण साथको लागि भन्न चाहन्छु। धेरैजना दाइहरूले सोध्नु भएको थियो बहिनी बच्चा कस्तो भएको छ, पूर्ण एकपटक फेरि इन्जिनमा लगेर देखाइदिनु पऱ्यो भनेर। अनि उहाँहरूलाई चाहिँ यो देखाउनको लागि हेर्नुहोस् त, त्यो दिन हामीले समाएको बाबु र आजको यो महेन्द्र ओली कल्पना पनि नगर्नुहोस्। यस्तो बच्चा होला भनेर सोध्नु भएको थिएन। यदि इन्द्रेणी थिएन भने, यो समाजको संस्कारको यो यात्रा सफलता थिएन भने यो बाबु यसरी बच्ने अवस्था थिएन। यो हेर्नुहोस् त, पेट चिरेर कस्तो छ। यी नसाहरू पहिलाको हेर्नुहोस् र अहिलेको हेर्नुहोस्। एपोलोमा लानुभयो कि नै? फेरि अहिले एपोलोमा लगेको छु सर। रु 15,000 तपाईँलाई। हजुर नै भयो भनौँ त, हजुरले नै बचाउनु भयो। यो हजुर बोल्दा फेरि एकचोटि मैले सुने आउँथेँ उतै कार्यक्रममा हजुर दाङ जाने बेला सुने आउँथेँ। यसको बच्चा पनि कुनै आशै थिएन। म एकदम हार खाएर म उतै घरतिरै थिएँ। घाँसपात यताउता लालाबाला पाल्नुपर्ने बुहारीको भरमा गर्थेँ। बुहारीले पनि बुहारीको जिम्मा दिए। अनि हजुरले बच्चा बनाउँछु म भन्नुभयो, त्यो मैले सुनेँ। ती मलाई रुने मन लागिरहेको थियो। कहिले हजुरलाई भेट्छु, यो बच्चालाई देखाउँदा हजुरलाई भन्ने आशा थियो। नमस्कार दिदी। नमस्कार। नाम के हो? नाम अनिता राजकोटी। घर कहाँ हो? सुर्खेत। सुर्खेत कहाँ हो? लेकबेसी नगरपालिका 5 हो। लेकबेसी 5 गाउँको नाम के हो? गाउँको नाम नेटा। के भएको तपाईँलाई? मेरो 2073 साल असारदेखि डायलिसिस गरिरहेको छ। दुवै मृगौला फेल छ।
अनि त्यति बेलादेखि नै मेरो दुवै मुटुको भलुवाले काम गरिरहेको छैन। मन कार्डियोलोजीमा तुरुन्त अपरेसन गर्नुपर्छ भनिरहेको छ। मसँग पैसा छैन अनि मेरो टाउको पनि आन्दैछ। पहिल्यैदेखि मैले धेरै लखनऊ गएर औषधि गरिरहेको छु अनि अहिले मसँग एक पैसा पनि छैन। ओहो, मान्छेको शरीरमा यस्तो खालको जटिल र डरलाग्दा रोगहरू पालेर बस्नु परेको छ। सरकार कुर्सीको लडाइँमा छ। जनताको स्वास्थ्य, शिक्षा र रोजगारको लागि क्रान्ति हुन्छ। क्रान्ति सहित घाइते र बेपत्ताका कारण सफल हुन्छ, तर जनताको अवस्था जस्ताको तस्तै छ। अनगिन्ती समस्याहरू, आँसुहरू छचल्किँदै इन्द्राणीमा आइपुग्नुहुन्छ। हामी बिहानबाट सुरु गर्दा बेलुकीसम्म आउनेको लाइन सकिँदैन। मेरो सबै बिक्री भइसक्यो, केही छैन। मलाई 50-60 लाख ऋण भइसक्यो। साउले अहिले कसैसँग ऋण माग्यो भने आफन्त माग्यो भने कसैले दिँदैन, सबैले ऋण फिर्ता माग्छ। मैले कहाँबाट दिने? मलाई पनि धेरै वर्ष बाँच्ने आशा थियो। मेरो एउटा सानो 10 वर्षको छोरी छ, ऊ सधैँ काखमा आएर हुन्छ, मम्मी हजुरलाई कहिले सन्चो हुन्छ भन्छ। मैले भन्छु छोरी फिर नगर, मलाई कहिले पनि केही हुँदैन, तँलाई पठाउँछु नि, हजुर छोडेर जाँदैन भन्छ। सायद सबैको सहयोगहरू भएर मलाई पैसा पुग्यो भए सायद म अझै पनि 60-70 वर्ष बाँच्थेँ होला जस्तो लाग्छ। अहिलेसम्म त मैले रोड कुरेर रोडमा 1 किलो मुमफली बेचेर मैले मेरो टाउको औषधि गरेर आएको थिएँ। अहिले मेरो दुवै मेरो गला फेल भयो। मलाई तुलुतुवामा बस्न पनि मिल्दैन, मुटुको भलो कान पनि सुन्दिनँ, एउटा सुन्दैन एउटा। कति वर्षकी हुनुभयो दिदी? अहिले 38 वर्ष भयो होला। पीर व्यथाले उहाँ दिदी जस्तो देखिनुहुन्छ, आमा जस्तै देखिनुहुन्छ। 38 वर्षीय अनिता राजकोटीको टाउको पुरै पाकेर फिप्का लहर छोड्छ। फागुनदेखि गर्मीले आँखा हेर्नु सक्दिनँ, आँखा चिम्मै गरेर म सधैँभरि कोमा जस्तै भन्नुपर्छ। छोरीले कति रुन्छ, उसले नाच्न गाउनु पनि धेरै आउँछ। उसले भन्छ मम्मी म नाचेर पैसा कमाउँछु, हजुरलाई औषधि गर्छु। एकचोटि मलाई देखाइदिनु होला त छोरी कस्तो नाच्दो रहेछ। कथा व्यथा नेपाली समाजमा यस्ता छन्। म त हजार देखिरहेको छु, जहाँ जाँदा पनि यस्तै आइलाग्छ। र उहाँको छोरीलाई यदि कसैले पढाइदिनुहुन्छ भने 98-682-24-712मा अनिता राजकोटीलाई सहयोग गरिदिनुको लागि म हार्दिक निवेदन गर्छु। 98-41-48-98-35मा खबर गरेर तपाईँ अनिता राजकोटीको छोरीलाई पढाइदिनु भयो भने मात्रै उहाँ त बाँच्नु होला अथवा मरिएला थाहा छैन, तर उहाँलाई सानो छोरीको 10 वर्षीय छोरीको त्यति माया छ, उहाँलाई जोगाइदिनु होला कृपया। हस् त। दोलखा जिल्ला गौरीसँग गाउँपालिका पर्छ मेरो घर 2 नम्बरमा। 18-19 वर्ष बच्चा छन्, ती पढ्दै थिए अनि दुःख पाएर यहीँ काठमाडौँ आएर बसेको थियो। अहिले 8 वर्ष भयो अनि म यहाँ गठाघरमा म भारी बोक्थेँ। भारी बोकेर अनि त्यहाँ आएर अहिले बुढी बिमारी भयो, किडनी फेल भएको, अहिले वैशाखदेखिको। अनि त्यसपछि अहिले चाहन्छु 18-20 लाख सिद्धिसक्यो। डायलिसिस गर्न नसक्ने भयो, जम्मै नसा जाम भएर त्यो पङ्क्याजहरू राख्न नि सकेन। हिजो ऋण काटेर सिपिटी गर्नलाई अनि त्यस्तो बिजोग भएर हजुर कहाँ आइपुगेको। रु 10,000 छ, 18-19 लाख त खर्च गरिसक्नु भयो। यो 10,000 त के हुन्छ र? तर पनि बेलुका ग्यास किनेर तातो पानी खानसम्म त हुन्छ है। धन्यवाद छ, धेरै सहयोग गर्नुभएकोमा। अरू अझै सहयोग पाउँला भन्ने आशा छ मलाई। गायिका सुभद्रा पौडेलको लागि इन्द्राणी मार्फत पछिल्लो पटक आएको पैसा अहिले हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। कुनै दिन यस्तो थियो सुभद्राजी निकै दुखान्त जिन्दगीमा हुनुहुन्थ्यो, जब मैले भेटेँ त्यसपछि सायद लाग्छ उहाँको जिन्दगीमा आमूल कायापलट र रूपान्तरण भएको छ र विश्वभरि सुभद्रा पौडेल एउटा सशक्त नारी जसले गीतका माध्यमबाट दुनियाँलाई खुसी दिन सक्नुहुन्छ। अरूलाई सहयोग गर्दै हिँड्नु भएको थियो लकडाउनमा त। मीरा भण्डारी सिन्धुपाल्चोक 12 विषय हाल नयाँ बानेश्वरबाट 25,000 पठाउनु भएकोमा इन्द्राणीको लागि 5,000, सिन्धुपाल्चोकका बाढी पहिरोको लागि 15,000 दिएर बाँकी 5,000 सुभद्रा पौडेलका लागि भन्नुभएको थियो। उहाँहरूलाई जोरदार ताली ठोक्नु। हस्त खनालको नेतृत्वमा अमेरिकाबाट $700 नेपाली रुपियाँ 81,650 पठाउनु भएकोमा केदार भट्ट, नन्दा सिंह, इन्द्राणी लगायत पठाउँदा सुभद्रा पौडेलको लागि 15,000 पठाउनु भएकोले उक्त रकम आज ल्याएका छौँ। अरूको रकम पहिले नै हस्तान्तरण गरिसकेका छौँ। सबै विवरण हाम्रो नन्दा सिंह बहिनीको हस्तान्तरण लिस्टमा सबैको नामहरू हामीले पढिसकेका छौँ। जोरदार। यो 2077 6 महिना 10 गते उहाँहरूलाई हामीले हस्तान्तरण गरेका हौँ। ढुकुमाया गुरागाई, मनबहादुर गुरागाई लगायत सब परिवारले स्वर्गीय पितृहरूको सम्झनामा 25,579 पठाउनु भएकोमा दीक्षा चौलागाईलाई 24,089 हस्तान्तरण गर्दा 1,500 सुभद्रा पौडेलको लागि भन्नुभएको थियो। त्यो पैसा पनि ल्याएका छौँ। जम्मा 21,500 सुभद्रा पौडेलको लागि आएको छ। के भन्नुहुन्छ?
जसले मलाई सपोर्ट गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद चाहिँ हाम्रो कृष्ण दाई र इन्द्रेणीको टिमलाई दिन चाहन्छु। आज यो सहयोग हस्तान्तरण गर्नुभयो दादाले धेरै धेरै खुसी लागेको छ। मैले पनि अरू पीडितहरू र इन्द्रेणीको लागि फेरि पनि थोरै सहयोग जुटाएर ल्याएको छु, त्यो पनि दिन चाहन्छु। भुटानबाट विस्थापित भई झापा बेलडाङ्गी 2 पहिले र अहिले चाहिँ अमेरिकाको पेन्सिल्भेनिया हरिसबर्ग बस्दै आउनुभएका दिवंगत नरबहादुर कार्कीको 45औँ पुण्यतिथि, आज उहाँको 45औँ पुण्यतिथिको अवसरमा दुखी पीडितहरूलाई चाहिँ उहाँले थोरै सहयोग पठाउनु भएको छ। जसमध्ये मृतक नरबहादुर कार्कीको नाममा $100, यसुमती कार्की $50, धना हुमा गाई $50, खिना खतिवडा कार्की $50 गरेर जम्मा $250 को नेपाली रुपैयाँ 29,015 रुपैयाँ पठाउनु भएको छ। जसमध्ये इन्द्रेणी व्यवस्थापनको लागि 5,000, सचिन परियार सानो बाबु अस्ति भर्खर गीत गाएर जानुभएको थियो उहाँको लागि 4,000, रेलले च्यापेर दुवै खुट्टा गुमाउनुभएका भाइ खगेन्द्र भाटलाई 4,000, त्यसै गरी विनोद खड्काको श्रीमतीको अपरेसन भइरहेको हुँदा उहाँको श्रीमतीको अपरेसनको लागि 4,000, त्यसै गरी रत्न पार्कमा गीत गाउने 6 वर्षको सानो भाइ वसन्त लामालाई 4,000 र शारीरिक रूपमा अपाङ्ग बहिनी सुभद्रा पौडेलको लागि 8,015 पठाउनु भएको छ। उहाँहरू सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीमै लहरदेव भन्नुभएको थियो। त्यस्तै गरी अर्को हुनुहुन्छ सल्यान घर भई हाल दुबईमा कार्यरत हुनुहुन्छ जित खड्का, उहाँले चाहिँ इन्द्रेणी व्यवस्थापनको लागि रु 2,000 पठाउनु भएको छ। आज म सबै पैसा हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँको 8,000 उहाँलाई नै दिएका छौँ र अरू सबै पैसा हामीले लिएका छौँ। नाम के हो हजुरको? मेरो चन्द्रकुमार तामाङ। घर कहाँ हो? मेरो नुवाकोट। नुवाकोट कहाँ? मेरो अहिले तादी गाउँपालिका सुन्दरा देवी 4। अनि आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ? टिभीमा हेर्थेँ, युट्युबमा हेर्थेँ होइन, साह्रै रमाइलो लाग्थ्यो। आज चाहिँ बहिनीसँग जसरी पनि जान्छु भनेर बहिनीलाई रिक्वेस्ट गरेको, अनि त्यसपछि आएको आज। केही छ चाहना? चाहना त हामी गीत गाउन नै आएको हो खास वास्तवमा होइन। ए तपाईँले गीत गाउनुहुन्छ? हजुर, मेरो एल्बमहरू पनि छ होइन। एउटा टुक्का टक्क हान्नुहोस् त। के दिन आयो विश्वमै अहिले बाँच्नै गाह्रो भो भन्छन् सबैले, चोटै चोट पाएर सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, सक्नेलाई त जिउनलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर। निकै मिठो गीत गर्नुभएको रहेछ तपाईँले, तपाईँलाई धन्यवाद छ। अर्को दिन सुभद्राजी र तपाईँको लागि तपाईँको विशेष कार्यक्रम बनाइदिनेछौँ। श्री प्रसाद उप्रेतीको भजन मण्डली टिमले चन्द्रबहादुर तामाङलाई दिनु भनेर लकडाउनमा दिएको पैसा रहेछ र प्लस 5,000 अप्ठ्यारोमा परेका मानिसलाई दिनु भनेको पैसा मध्येबाट 5,000 10,000। ए दाजु के भन्नुहुन्छ? अब धेरै रमाइलो लाग्यो। घर कहाँ बहिनी? झापा। झापा के भएको तपाईँलाई? म किडनी बिरामी भएर आएको, 2 वर्ष भयो काठमाडौँ बसेको। ट्रान्सप्लान्टको लागि 4-5 चोटि प्रोसेस गर्दा पनि विविध कारणहरूले रोकियो। औषधिको लागि समस्या हो? अहिले चाहिँ अब औषधि खर्च अलिक गाह्रै छ, अनि त्यही भएर 1-2 रुपियाँ भए पनि यसो सहयोग हुन्छ कि भन्नु। हस्, धन्यवाद छ। यी 10,000 लाउनुहोस् है त। के भन्नुहुन्छ? म यो इन्द्रेणी परिवार जसले सहयोग गर्नुहुन्छ देश विदेश, मभन्दा धेरै पीडितहरू हुनुहुन्छ नि त, अझै पनि उहाँहरूलाई कति धेरै सहयोग गरेको देख्छु। प्रोग्राम म हेरिरहेको हुन्छु कन्टिन्यू। आज चाहिँ आउने मौका मिल्यो, सहयोग गर्नुभएको छ है। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै यो प्रोग्रामहरू राम्रो हुँदै जाओस्, म जस्तै धेरै पीडितहरू अझै धेरै सहयोग पाओस्। नाम के हो आमा? कुम्मला गिरी। घर कहाँ हो? रुकुम। को हो बिरामी भन्नुहोस् त? छोरो हो। छोराको नाम के हो बिरामीको? यज्ञेश्वर। ए लाउनुहोस् आमा, 15,000 छ है। हजुर। कहिले गर्नुहुन्छ डायलिसिस? डायलिसिस गरे होइन, यो मेरो भर्खरै फेर्या हो। मृगौला फेरिसक्यो हो? फेरिसक्यो हो। ठिक छ, औषधि खानु होला। कार्यक्रम इन्द्रेणी विश्वव्यापी बनाउन तपाईँको उत्तिकै सहभागिताको अपेक्षा गर्दै सम्पूर्ण कलाकार टोली, यहाँ उपस्थित सम्पूर्ण अतिथि दर्शक र सबै संसारभरिका दर्शकका साथमा हामी सबै इन्द्रेणी युनिट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहौँ।